साथीहरु आज हामी चाहिँ यो के खोलाहरु बेदिनी खोलामा माछा मार्न भनेर आछम साथीहरु यहाँ एकदम गर्मिन सर पनि आउनु भयो सुनील भाइ ईश्वर अनि त्यसपछि हाम्रो यहाँ यी मिलन भाइ अर्को यो मिलन भाइको भाइ पनि आइराछ यहाँ सानसानो भाइहरु पनि आइराछन् हामी अब हेटौँ न एउटा र केटाहरूले पानी हुवाकेका छन् केटा कति माछा खान छन् होइन धर्म सर कतिवटा माछा मारियो यतिसम्म यत्रो पनि छैन नि होइन यस्तो अनि सरसँग कत्रो निस्कियो खै खै धर्म सर माछा आयो ल है खै कस्तो माछा आयो खै ओहो निकै ठुलो निकै ठुलो भनेपछि आज माछाको झोल्सी त खान्छ कि सर माछाको आन्द्राभित्रको सिटो खान्छ होइन सबै खाने सबै खाने ल ठिक छ एउटा मात्रै माछा मारेको हो कि कसो अब यो सकेपछि तलतिर मार्न जाने गाई हामीले अब तलतिरको फेरि ल आज ईश्वर यो के बनाउँदै हो यो हामीले जुन है नयाँ तरिकाले माछा सुनिल अहिले तयार गर्दैछ धर नि सर के छ खबर भन्नु काँडा बिजो कतिवटा माछा मार्नु अहिलेसम्म भर्खर बाटा माछा त मार्नु गएको एक दुईवटा यो यसबाट हामीले चाहिँ ट्याक्क अब कतिवटा माछा मारिन्छ भने पाँच किलो छ ल ठिक छ ए आधा किलोको खै माछा केटाले सुका खाने क्या खै कत्रो माछा ए ओहो माछा सोक्न हाम्रो के अरे मनिष भान्जा गुजराबाट एकदम प्रयास र हामीले फेरि हेर्न माथि पानी पुरै नसुकेको भएर हात हाल्न अलि डर लागेको हो सो गाइज हामी चाहिँ यहाँ माछा मार्न आएको यहाँ ठ्याक्कै आज चाहिँ यो केटाकेटी उनीहरू खेलिन्थ्यो यस्तो गरेर सेम त्यही यादव तरिकाले चाहिँ यहाँ काम भइरहेको छ यसरी माछा मारिन्छ त सुभाष सर कस्तो लागिरहेको त आज कस्तो लाउने माछा मार्न लागि जस्तो लागिरहेको छ माछा मार्न सकिन्छ त यसरी नमारेको भए पनि नसकिने हो त मारिन्छ हो मारिन्छ जे कस्तो लागिरहेको त अब कस्तो लाउने पानी हात राख्दा चिसो लागिरहेछ बाहिर निस्केर तातो लागिरहेछ सुभाष सर हजुर कस्तो लागिरहेछ त आज एकदम राम्रो लागिरहेछ हो के राम्रो लाग्यो तपाईँले यहाँ यो त अब माछा मार्ने कुरा हो नि सर हो माछा छन् है यो खोलामा माछा छैन जस्तो लागिरहेछ क्या हो यत्रो खोलामा नि माछा होला नि र खै खनिसकेर अलि एकछिनमा थाहा पाउनुहुन्छ माछा पार्न आउँछ माछा मार्न आउँछ है तपाईँलाई मार्न आउनु होइन खाना पनि आउँछ सर पहिलेदेखि मारिराख्नु भएको कि अहिले नि हो यो त हामीले 20 वर्षदेखि माछा मारिरहेको छौँ सर है कस्तो लागिरहेको छ त यता सुनिलाई ठिक छ ल आज चाहिँ अरू कोही खालि कस्तो लागिरहेछ कस्तो लागिरहेछ अनि ढङ्ग तरिकाले कोही म तपाईँ नि पत्रकार परेन नि खालि कस्तो लागिरहेछ कस्तो लागिरहेछ हामीलाई लागेको कुरा तपाईँलाई कसरी भन्ने यार ल आज चाहिँ यो कुन खोला छ बेतिनी खोला यो यसको मुहान कहाँ छ यो कहाँ गएर अन्त्य भएको छ यता नटेको सर यो यसको मुहान चाहिँ कहाँ छ मुहान त अघि आएको देख्नु न र माथि नै हो अनि यो चाहिँ कुन खोलामा गएर मिसिएको छ यो कुन खोलामा जस्तो लाग्छ तपाईँलाई यो माछा मार्ने पानी सुन्दै छ यति नदीबाट पर्दैन क्या टाढो टाढोबाट बढाइदिन्छ हेलो गाइस हामी माछा मार्न आएका छौँ आज अब डक्टर सर लगायत टिमको अब माछा मार्दैछौँ आई होप ठिक हुन्छ मारिन्छ आस छ त्यही नै आशामा नि थप्यो भने आशा छ
निराशा पनि हुन्छ हैन के हाल दिन्छ काम चाहिँ धमाधमा भइस धमाधम भइ आइरहेको छ है गाइस काम धमाधम गर्नु गर्ने हो भन्ने लाग्यो भइराछ भन्ने के हुन्छ सर अनि तपाई हुँदा हुँदै मैले गर्न पर्छ त मेन हो नि क्या है माछा त होला नि नहोला माछा किनेर खाने हो यो इन्टरटेनमेन्ट हो रमाइलो जस्ट रमाइलो भइरहेको कति केजी माछा मारिन्छ त अब अहिलेसम्म एक किलो मारियो अझ पाँच मारिन्छ कि अनि अनुमान पाँच होइन पाँच केजी म त किन झोक्रिया बसेको त दाइहरूले काम गर्दै हुनुहुन्छ अब यसो पछि हामीले गरिन्छ थकी लाग्यो थकै त्यस्तै भनौँ सर माथिबाट आइयो मारियो पानी चाहिँ के गर्नु लाग्यो नि भाइहरूले पर्ने त त्यो माटो चाहिँ के गर्नु यो माटो चाहिँ सर अब त्यो माटो ल्याएर ठक्क यहाँ पानी टालेर कुन्टा सुकाएर माछा मार्ने कार्यक्रम जारी छ हाम्रो आज जस रमाइलो गर्ने है रमाइलो गर्ने त्यस्तै हो हल्का फुल्का मारिन्छ रमाइलो मार्न त त्यस्तै हो रमाइलो गरौँ भनेर यस्तो सुनिल नआए माछा मारे हुने रहेछ भन्ने अनुमान लगाइएको छ यहाँ ढुङ्गो सबै कुन ढुङ्गो सबै ढुङ्गो रहेछ यो ढुङ्गो रहेछ त्यसो हालिदिन्छु ल हालिदिन्छु अरू यहाँ हाल यहाँ हालौँ त एउटा सबै त्यसको लिप भन्नु ठिकै जाला त नहाल त त्यहाँ नहाल त अलिक माटो हाल्यो नि यहाँ किन त्यो एउटा